सरी एकछिन हामी चाहिँ टेक्निकल प्रब्लममा परिसकेको थियौँ। राजालाई सल्लाह दिने संसद वा व्यवस्थापिका भवन, जस्तै हाम्रो यहाँ व्यवस्थापिका संसद छ नि, मन्त्री परिषदको कार्यालय छ नि, जुन प्रधानमन्त्रीलाई सल्लाह सुझाव दिने, त्यस्तै किसिमको स्टेट जनरल हुन्थ्यो, त्यसले चाहिँ राजालाई सल्लाह सुझाव दिने गर्दथ्यो। अब त्यस्तो स्टेट जनरलको बैठक राजा लुई 16ले कति वर्ष पछाडि गरेको थियो भन्दाखेरि 175 वर्ष 175 वर्ष पछि गएर यो स्टेट जनरलको व्यवस्थापिका संसदको जुन बैठक बसालेको थियो। राजा लुई 16ले 1788 मा 175 वर्ष पछि स्टेट जनरलको बैठक बसालेको थियो। स्टेट जनरलको बैठकबाट तीनवटा प्रमुख निर्णयहरू गरेको थियो। त्यो प्रमुख निर्णयहरू के थियो भन्दाखेरि स्टेट जनरलको तेस्रो भवनको संख्या दोब्बर गर्ने। अब यहाँ अलिकति यहाँ बुझ्नुपर्ने कुरा के रहेछ, जस्तै आजको डेटमा हाम्रो नेपालमा व्यवस्थापिका संसद दुई सदनमा छ। दोस्रो, पहिलो भन्नाले राष्ट्रिय सभा हो, दोस्रो भन्नाले प्रतिनिधि सभा हो। त्यस्तै गरेर फ्रान्समा पनि त्यति बेला स्टेट जनरलको 3वटा भवन हुन्थ्यो, प्रथम, दोस्रो र तेस्रो। त तेस्रो भवनको संख्या दोब्बर गर्ने। प्रथम, अब यहाँ हेर्नुस्, प्रथम भवन, दोस्रो भवन र तेस्रो भवन। प्रथम भवनमा अब यहाँ अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि प्रथम भवनमा पादरीहरू बस्ने गर्दथे, जसमा 308 सदस्य हुन्थ्यो। कति सदस्य हुन्थ्यो भन्दाखेरि 308 सदस्य। दोस्रो भवनमा कुलीन वर्गको व्यक्तिहरू जसमा 258 सदस्य हुन्थ्यो। र तेस्रो भवनमा सर्वसाधारण प्रतिनिधि बस्थे, जसमा 621 सदस्य हुन्थे। त स्टेट जनरलको 175 वर्ष पछि जुन मिटिङ बसाल्यो राजा लुई 16ले 1788 मा, त्यसमा पहिलो निर्णय के गरेको थियो भन्दाखेरि तेस्रो भवनको संख्यालाई कति बनाउनु त भन्दाखेरि दोब्बर बनाउनु पर्ने रहेछ भनेर चाहिँ पहिलो बैठकको निर्णय गरेको थियो। अब पहिलो नम्बरको निर्णय, अब 3वटा निर्णय गरेको थियो। अब 1 नम्बरको निर्णय यो हो भने दोस्रो नम्बरको निर्णय के रहेको छ भन्दाखेरि दोस्रो नम्बरको निर्णय कि 1789 मा फ्रान्समा निर्वाचन गर्ने। के गर्ने त भन्दाखेरि निर्वाचन गर्ने। र तेस्रो निर्णय के गरेको थियो भन्दाखेरि तेस्रो निर्णयको रूपमा के गरेको थियो भन्दाखेरि स्टेट जनरलको बैठकको निर्णय भवन संख्यामा होइन सदस्य संख्याको आधारमा हुनुपर्ने
जो हुनुपर्ने निर्णय गरेको थियो। अब यसमा के रहेको छ भन्दाखेरि 1789 मा फ्रान्समा निर्वाचन गर्ने भनेर चाहिँ एउटा निर्णय गरेको थियो 1789 मा। अब त्यस पछाडि के गर्यो भन्दाखेरि तेस्रो नम्बरको बैठकमा स्टेट जनरलको बैठकको निर्णय भवन संख्याबाट होइन सदस्य संख्याको आधारमा चाहिँ निर्णय गर्नु पर्यो। अब यहाँ स्टेट जनरलको बैठकको निर्णय हुन्थ्यो भने त्यति बेला के हुन्थ्यो, 3वटा भवन छ नि, 3वटा भवनमा कुनै किसिमको निर्णय पास गर्नु पर्यो भने कुनै 2वटा भवनले यस भनिदिसकेपछि यो निर्णय पास भयो त्यसमा जति सदस्यले निर्णय गरेको होस्। तर यस्तो भवनको संख्याबाट निर्णय नगर्नुपर्ने, अब चाहिँ सदस्य संख्याबाट चाहिँ निर्णय गर्नुपर्ने। 3टै सदस्य संख्याको आधारमा जति सबभन्दा बढी सदस्य संख्या पुग्छ, 2/3 सदस्य संख्या पुग्छ, त्यसपछि अब चाहिँ निर्णय गर्नुपर्ने भन्ने कुरामा उहाँहरूले चाहिँ विश्वस्त अवस्था थियो है त। यो हो स्टेट जनरलको बैठकको 3वटा निर्णयहरू। अर्को कुरा के थियो भन्दाखेरि फ्रान्सेली राज्य क्रान्ति किन भयो, यसको कारणहरू। फ्रान्सेली राज्य क्रान्तिको कारणहरू। फ्रान्सेली राज्य क्रान्तिको कारणहरू के थियो भन्दाखेरि एउटा सबभन्दा पहिला राजनीतिक कारण। त राजनीतिक कारण के थियो भन्दाखेरि गलत अर्थनीति गल्ती थियो। त्यस पछाडि भ्रष्टाचार नीति, राजा रानीको विलासी जीवन, राजा रानीले कस्तो जीवन बिताइराखेको थियो भन्दाखेरि विलासी जीवन, जसको कारणले गर्दा जनतालाई मार परिराखेको थियो, त्यसले चाहिँ विकास गर्न सकिराखेको थिएन। त्यस पछाडि अर्को के रहेको छ भन्दाखेरि राजा रानीको विलासी जीवन, अनि त्यस पछाडि विभेदपूर्ण समाज। अब विभेदपूर्ण समाज कस्तो थियो भन्दाखेरि सुविधा सम्पन्न वर्गको समाज र सुविधा विहीन वर्गको समाज, यस्तो किसिमको विभेदपूर्ण समाजको निर्माण गरेको थियो। भ्रष्टाचारी नीति अवलम्बन गरेको थियो। राजा रानीको विलासी जीवन अवस्था थियो, विभेदपूर्ण समाजको अवस्था थियो। यो राजनीतिक कारण भयो। त्यस पछाडि अर्को कारण के थियो भन्दाखेरि सामाजिक कारणमा के थियो भन्दाखेरि विभेदपूर्ण नीति चाहिँ विभेद तरिकाले बनाएको थियो। पादरीहरूको अत्याचार तथा शोषण, पादरीहरूले अत्याचार तथा शोषण गरिराखेको थियो। वार्षिक करको किसानहरूको वार्षिक उत्पादनको 80% कर नै लिने गर्दथ्यो। विभेदपूर्ण नीति, पादरीहरूको अत्याचार तथा शोषण, भ्रष्टाचार नीति अत्यधिक कर भार, धेरै मात्रामा कर लिने गरिन्थ्यो। त्यो चाहिँ कारणहरू फ्रान्सेली राज्य क्रान्तिको हो। त्यस पछाडि थियो बौद्धिक कारणहरू के थियो भन्दाखेरि बौद्धिक कारणमा भोल्टियरको योगदान, यो चाहिँ एउटा दार्शनिक शास्त्र हुनुहुन्छ, दार्शनिक व्यक्ति हुनुहुन्छ, एकदमै जसलाई कुनै किसिमको शिक्षा दिन सकिने व्यक्ति हुनुहुन्छ। भोल्टियरको योगदान, रुसोको योगदान, मोन्टेस्क्यूको योगदान, विश्व ज्ञान कोषको योगदान,
विश्व ज्ञान कोषको योगदान। यो सबै मिलेर फ्रान्सेली जनतालाई उक्साएको थियो, मार्ग देखाएको थियो, जसको कारणले गर्दा फ्रान्सेली राजनीतिक क्रान्ति भएको थियो। त्यस पछाडि अर्को के रहेको छ भन्दाखेरि विभेदकारी नीति, भ्रष्टाचार नीति, यसको कारणले गर्दा यो चाहिँ फ्रान्सेली राजनीतिक क्रान्ति भएको थियो। रुसो, भोल्टियर तथा अर्को कुरा के थियो भन्दाखेरि विश्व ज्ञान कोषको इफेक्टको कारणले गर्दा, योगदानहरूको कारणले गर्दा त्यो फ्रान्सेली राजनीतिक क्रान्ति हुन गयो। त्यस पछाडि विश्वको प्रभाव, विश्व घटनाको प्रभाव, विश्व घटनाको प्रभाव, विश्व घटनाको प्रभाव कस्तो? गौरवमय क्रान्तिको प्रभाव, गौरवमय क्रान्तिको प्रभाव, गौरवमय क्रान्तिको प्रभाव। गौरवमय क्रान्ति भएको थियो शान्तिपूर्ण तरिकाले, त्यसको प्रभाव त्यसले सक्सेस पाएको थियो। त्यसपछि म्याग्ना कार्टाको प्रभाव, म्याग्ना कार्टाले राम्रो प्रगति गरिसकेपछि त्यसको इफेक्ट फ्रान्सेली राजनीतिक क्रान्तिमा पनि पर्यो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रभाव, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रभाव। अमेरिकी व्यक्तिहरूले ब्रिटिस उपनिवेशबाट कसरी बच्यो त्यसको चाहिँ प्रभाव परेको थियो। र अर्को थियो तत्कालीन कारणहरू पनि, राजाले विभिन्न किसिमको शोषण अत्याचारहरू गरिरहेको थियो, त्यसको कारण पनि एउटा थियो। यति कारणहरू र यसको परिणाम अब के आयो भन्दाखेरि फ्रान्सेली राजनीतिक क्रान्तिको परिणामहरू। फ्रान्सेली राजनीतिक क्रान्तिको परिणामहरू के आएको थियो भन्दाखेरि प्रजातन्त्रको स्थापना भयो, प्रजातन्त्रको स्थापना भयो। त्यस पछाडि भ्रष्टाचार नीतिको अन्त भयो, भ्रष्टाचार नीतिको अन्त्य भयो। चर्चको स्वायत्तता अन्त भयो, चर्चको स्वायत्तता अन्त्य भयो। त्यस पछाडि कर भार कम भयो, कर भार कम भयो। विश्व राजनीतिमा प्रवेश भयो। फ्रान्स आर्थिक समृद्धिको बाटोमा लम्कियो, फ्रान्स आर्थिक समृद्धिको बाटोमा लम्कियो। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि कर भार कम भयो, प्रजातन्त्रको स्थापना भयो, विश्व राजनीतिमा प्रवेश भयो, व्यापारमा उन्नति भयो, विभेदपूर्ण समाजको अन्त्य भयो, कानुनको शासन स्थापित भयो। यो परिणामहरू फ्रान्सेली राजनीतिक क्रान्ति भइसकेपछि भ्रष्टाचारी अन्त भयो, अर्थनीतिहरू ठिक बनायो, अनि त्यस पछाडि व्यापारमा उन्नति भयो, राजनीतिमा विश्व राजनीतिमा प्रवेश भयो, कानुनको शासन स्थापित भयो, चर्चको जुन स्वायत्तता थियो त्यो हटाइयो, कर भार बढी थियो त्यो चाहिँ हटाइयो। यस्तो किसिमको परिणामहरू आएको थियो। अब के रहेको छ भन्दाखेरि फ्रान्सेली राजनीतिक क्रान्तिको नारा के थियो त? फ्रान्सेली राजनीतिक क्रान्तिको नारा के थियो? फ्रान्सेली राज्य क्रान्तिको
नारा के थियो भन्दाखेरि समानता, स्वतन्त्रता र भातृत्व। स्वतन्त्रता अथवा बन्धुत्व भन्नाले समानता, स्वतन्त्रता र भातृत्व हामीलाई पनि संगठन नागरिक स्वतन्त्रता दियोस् भनेर यो चाहिँ फ्रान्सेली राज्य क्रान्तिको नारा थियो है त। समानता, स्वतन्त्रता र भातृत्वता। अनि त्यस पछाडि अर्को के रहेको छ भन्दाखेरि फ्रान्सेली राज्य क्रान्तिमा भएको केही घटनाहरू, केही विशेष घटनाहरू के घटनाहरू कति बेला भएको थियो भने त्यसको बारेमा हामी चाहिँ जानकारी पाउँछौँ। लुई 14 को राजा अवधि 1643 देखि लिएर 1715। त्यस पछाडि लुई 15 को राजा अवधि 1715 देखि लिएर 1774 र लुई 16 को राज्य अवधि लुई 16 राजा कतिसम्म भएको थियो भन्दा 1775 देखि लिएर 1793 जनवरी 21 सम्म भएको थियो है त। जनवरी 21 सम्म। ओके। अनि त्यस पछाडि अर्को के थियो भन्दाखेरि विशेष घटनाहरू हो यति समय। त्यस पछाडि लुई 16 ले 1788 मा 175 वर्षपछि स्टेट जनरलको बैठक बसाल्यो। स्टेट जनरलको बैठक बसाल्यो। अनि त्यस पछाडि लुई 14 को अवधि कति थियो भन्दाखेरि 1643 देखि लिएर 1715 सम्मको अवस्था थियो भने लुई 15 को राज्य अवधि 1715 देखि लिएर 1774 र लुई 16 को 1774 देखि 75 देखि लिएर 1793 जनवरी 21 को दिनमा उहाँको मृत्यु भएको थियो, मृत्युदण्ड दिएको थियो। र लुई 16 ले 1788 मा 175 वर्षपछि स्टेट जनरलको बैठक बसालेको थियो। यो पनि प्रमुख घटनाको रूपमा लिइन्छ। त्यस पछाडि 1789 मा निर्वाचन गराउने यो मेन घटना थियो। त्यस पछाडि 1779 जुन 11 मा 1779 जुन 11 मा अर्थमन्त्री नेकरलाई भ्रष्टाचारी गरेको भन्दै हटाइएको थियो। त्यस पछाडि
सरी मिस्टेक भएको के रहेछ। यसमा के भएको थियो भन्दाखेरि 1779 मा निर्वाचन गराउने अनि त्यस पछाडि 1779 जुन 17 मा स्टेट जनरलको भवनलाई नेशनल एसेम्ब्लीको रूपमा घोषणा गरे। अब यहाँ के रहेको छ भन्दाखेरि राजाहरूले जुन किसानहरूमाथि जुन मजदुरमाथि एकदमै जुन शोषण गरिरहेको थियो, निरङ्कुश शासन व्यवस्था चलाइराखेको थियो, त्यसको विरुद्धमा के गर्यो भन्दाखेरि त्यो किसानहरूले यो त फ्रान्सेली राज्यक्रान्ति 1779 मा नै सुरु के अरे 1789 मा नै सुरु भइसकेको थियो। त्यति बेला उसले के गरेको भन्दाखेरि जुन